हेलो गुड मर्निङ। म काभ्रेको मान्छे पर्वतबाट। आज हामी चाहिँ जिल्ला समन्वय समिति पर्वतबाट चाहिँ अघि बढिरहेका छौँ। अघि बढ्नुको कारण पनि छ, किनभने आज मेरो चाहिँ बन्जी जम्प हान्ने कार्यक्रम थियो, जुन चाहिँ मेरो जीवनको सबैभन्दा उत्कृष्ट सपनाहरूमध्ये एउटा थियो, जसमा चाहिँ मलाई साथ दिनको लागि, मोटिभेट गर्नको लागि चाहिँ कमललाई सँगै बिहानै उठेर हिँड्नु भएको थियो। अरू सबैजना चाहिँ होटलमा सुतिरहनु भएको थियो। हामी पहिला पुगेको हुनाले हाम्रो पहिलो पालो आयो, त्यही भएर त्यहाँ वेट सबै नाप्नुपर्ने रहेछ, एउटा फर्म फिलअप गर्नुपर्ने रहेछ। त्यो फर्म फिलअप गर्दाखेरि ठ्याक्कै हामीसँग यात्रामा जोडिनु भएको महेशजी आइपुग्नुभयो। महेशजीले चाहिँ आफ्नो भिडियोहरू बनाउन मलाई सहयोग गर्नुभयो। मेरो भिडियो बनाइरहनु भएको महेशजी साँच्चीकै एउटा यस्तो क्रान्तिको ज्वलन्त उदाहरण हो, जसले चाहिँ विगत, वर्तमान र भविष्यको रूपरेखा आफै नै खोलेका छन्। त्यही भएर उहाँसँग केही कुराहरू मिल्छन्, केही कुराहरू मिल्दैनन्, तर यो कार्यमा सहयोग गर्नुभएकोमा मलाई धेरै धेरै धन्यवाद। बन्जी जम्प नहाले पनि एकपल्ट पुलको चाहिँ अवलोकन गर्न जाउँ भनेर एकपल्ट उहाँले जानुभयो। परसम्म पुगेर फेरि फर्केर आउनु महेशजी। करिब 15 मिनट जति हामीलाई चाहिँ के गर्नुहुन्छ, के गर्नु हुँदैन भनेर क्लास दिनुभयो। सबैजना हामी जति सबैजनालाई एउटा टी सर्ट दिनुभयो। टी सर्ट चेन्ज गर्नको लागि त्यति बेला पनि महेशले आफ्नो गरिरहनु भएको रहेछ। फर्किनुको कारण पैसा थिएन, रहर थियो, पैसा थिएन। त्यही भएर फ्यामिलीलाई उतै छोडेर त्यहाँ पुगेर फर्केर त आइँदैन नि। महेशलाई अन्तिमसम्म पनि एउटा क्युरियोसिटी नै थियो, न कमलजी फर्केर आउने हो कि भन्ने थियो। त्यही भएर उहाँले त्यहाँ पुगेर फर्केर आउनुहुन्छ कि भनेर सोध्नु पनि भएको थियो, तर मैले उहाँलाई एन्सर केही पनि दिइनँ। म चाहिँ बन्जी जम्प हानेर उहाँलाई एन्सर दिन्छु भन्ने लागेको थियो। त्यसपछि म बन्जी जम्प हान्न गएँ। बन्जी जम्प हान्न जाँदाखेरि एउटा छुट्टै खालको आनन्द अनुभूति भइरहेको थियो भित्र बस्दा, तर एक दुईजना फर्केको देख्दा चाहिँ अलिक डर पनि लागिरहेको। पहिलोपल्ट जब मैले त्यो बन्जी जम्पको सबै लुगाहरू लगाएर बाहिर निस्केँ, त्यति बेलासम्म चाहिँ डर थिएन। जब बाहिर निस्केँ, बाहिर निस्के पछाडि त्यो तल जहाँ चाहिँ मेरो आँखाले नभ्याउने ठाउँसम्म देख्दाखेरि चाहिँ अलिक डर लागेको थियो। अनि डर लाग्दै गर्दाखेरि पनि मलाई चाहिँ के थियो भने म गर्न सक्छु भन्ने चाहिँ एउटा थियो। त्यसपछि मैले हाम फाल्दाखेरि मैले ठुलो चिच्चाहरूका साथ हाम फालेको थिएँ। त्यो तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ। यो पृथ्वीलाई केही समय छोड्ने दुस्साहस गर्दा सबभन्दा नजिक कोही हुनुहुन्थ्यो भने कमललाई हुनुहुन्थ्यो। उहाँले यो दोस्रो भिडियो उहाँले बनाउनु भएको हो, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। मैले यो पृथ्वी छोडिरहँदाखेरि यसको लाइभ प्रत्यक्ष प्रसारण गर्नलाई फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गर्नुभएको रहेछ। महेशजी, धर्म दाई, रोमन भाइ अनि श्रीहरिजीलाई धेरै धेरै धन्यवाद। तल खुट्टा बाँधेको थियो, त्यो खुट्टाको डोरी कसरी खुस्काउने भनेर माथि सिकाउँदा धेरै सजिलो भएको थियो, तर तल गएपछि सिधै खुस्किएन। 2-3पल्ट ट्राई गरेपछि बल्ल बल्ल खुस्किएको थियो। यो बिचको समय 3-4 मिनटको समय साँच्चीकै मलाई स्वर्गीय अनुभूति भइरहेको थियो। त्यो स्वर्गीय अनुभूति यस कारणले भइरहेको थियो, म एकदम ब्लाइन्ड थिएँ, त्यति बेला केही पनि सम्झेको थिएन, तर आनन्द अनुभूति भएको थियो। पहिलोपल्ट झर्काल्दाखेरि चाहिँ अलिक डर लागेको थियो। त्यस पछाडि त्यहीँ बसिराख्नु भन्ने लागिरहेको थियो। अनि त्यति बेला मैले कसैलाई सम्झेको थिएँ भने मेरो सपना सम्झेको थिएँ। कति मान्छेले भन्थ्यो यो सपना भनेको चाहिँ देख्नको लागि होइन, पुरा गर्नको लागि हो, जुन मैले एउटा सपना पुरा गर्ने जस्तो भइरहेको थियो। अनि 2-3पल्ट ट्राई गरेर जब मैले खुट्टामा त्यो लक खुस्काएँ, खुट्टाको लक खुस्काएँ, त्यस पछाडि माथिबाट डोरी गइसकेको थियो। डोरीलाई पनि मैले लक गरेँ। लक गरिसके पछाडि उहाँले बिस्तारै माथि तान्न थाल्नुभयो। त्यति बेला मैले सम्झेको थिएँ कमसेकम एकछिन चाहिँ राखिएको भएदेखि अझ आनन्द हुन्थ्यो, तलतिर हेर्न पाइन्थ्यो, दृश्य अवलोकन गर्न पाइन्थ्यो भन्ने लागिरहेको थियो। तर उहाँहरूको नियमको कुरा हो, त्यही भएर उहाँहरूले बिस्तारै तान्दै ल्याउनुभयो।
साँच्चीकै रमाइलो भयो, अद्भुत रह्यो, एकदम गर्नै पर्ने खालको रहेछ। मैले यदि यो गरेको थिइनँ भने मिस गर्थेँ होला सायद, जीवनमा यो काम गर्न सकिँदैन, के अरे गर्न पाइएन भनेर मिस गर्ने कुरा भित्र पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर कम्तीमा पनि यो बन्जी जम्प जस्तो कार्य चाहिँ आफ्नो एज हुँदै अन्डर 30 वर्षभन्दा मुनि हुँदै गर्दाखेरि अझ राम्रो हुन्छ। अनि 30-40 को बिचमा चाहिँ एकैपल्ट गऱ्यो भने अझ अनुभव सजिलो हुन्छ जस्तो मलाई चाहिँ लाग्यो। कतिजनाले चाहिँ त्यो खुट्टामा लक नगरिकन बन्जी जम्प गरेको पनि देखेको थियो। त्यो चाहिँ अब हाम्रो पहिलोपल्ट भएर डराउनु भइहाल्यो। अब सम्भवतः मेरो त यो अन्तिम नै होला, म त यो बन्जी जम्प गर्दिनँ होला। तर ज्यादै नै एकदम अद्भुत खालको अनुभव भयो, ज्यादै खुसी लाग्यो। हजुर लगास ओके। बुहारीभन्दा पारी चाहिँ ज्यादै रमाइलो रहेछ। जब मैले बन्जी जम्प हालेर माथि फर्केँ, त्यस पछाडि लगाएर आफ्नो अनुभवहरू सबभन्दा पहिला कसैलाई सुनाएँ भने त्यो कमल दाइलाई पुलमा सँगै हामी चाहिँ भिडियो सेयर गर्दै पारिपट्टि गयौँ। पारिपट्टि चाहिँ लगानीकर्ताहरूले धेरै लगानी गरेका रहेछन्। त्यहाँ चाहिँ एकपल्ट फ्यामिली लिएर यस्तै एडभेन्चरस कार्य गर्नको लागि आउने उपयुक्त स्थल जस्तो हामी दुईजनालाई अनुभव भयो। कमल कुइकेल सर बन्जी गरेर 9500 स्वा बनाएर फर्किसक्नु भएको छ। टी-सर्ट ढल्काएर कमल दाई पनि आइसक्नु भएको छ 500मा बन्जी पुल चढेर। जस्तै है ल यो बन्जी जम्प सम्बन्धी आजको मिति 2083 2 महिना 16 गतेभन्दा अगाडि कोही कसैले बन्जी जम्प गर्नुभएको छ र मेरोभन्दा छुट्टै अनुभव छ भने कृपया सेयर गरिदिनु होला। मैले जति सेयर गरेँ त्यसमा केही अपुग होला, केही गल्ती भएको छ भने क्षमा प्रार्थना हुँदै आजको छोटो भिडियो क्लिपबाट बिदा हुन्छु। म कमल कुइकेल, हस्त धन्यवाद।